नमस्ते हजुरहरूलाई हाम्रो चुलामा स्वागत छ। आज चाहिँ मैले आलु र मेथीको सागको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। मैले चाहिँ मेथी 2 मुठा लिएको छु। मसिनो गरेर काटेर पखाली लिएको छु। हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिनुहोला। आलु लिएको छु 3 वटा, लामो लामो गरेर काटेको। यसो गरी काट्दा चाहिँ छिट्टो पाक्छ। अब हजुरहरूलाई कस्तो मनपर्छ त्यसरी काट्नु होला। मैले चाहिँ तेल कराईमा लगाइसकेँ। 2-3 चम्चा तोरीको तेल तातिसक्यो। जिरा दाना 1 चम्चा फुर्याउँदैछु सानो चम्चाले। त्यस पछाडि लसुन 2-3 केस्रा मसिनो गरेर काटेको। पालुङको सागमा चाहिँ लसुन असाध्यै मिठो हुन्छ यसरी पड्काउँदा। खोर्सानी 2टा, खोर्सानी चाहिँ हजुर सिङ्गै नपड्काउनु होला, अलिकति फुटाएर नै पड्काउनु होला, नभए पड्किने डर हुन्छ। मैले चाहिँ 2-2वटा बनाएर पड्काएको छु। एकैछिन फ्राई गर्नुपर्छ लसुन र खोर्सानीलाई। फ्राई भइसक्यो। अब मैले प्याज मसिनो गरेर काटेको एउटा लगाउँदैछु। त्यसलाई पनि धेरै बेर फ्राई गर्नु पर्दैन। अहिले आलु फ्राई गर्दै प्याज फ्राई हुन्छ। त्यस कारणले मैले चाहिँ आलु लगाइसकेँ। अब नयाँ आलु छिटै पाक्छ, त्यस्तो ढिलो पाक्दैन। एकछिन चलाउनु पर्छ। बेसार चाहिँ प्राय हरियो तरकारीहरूमा नलाउनु भनेर भनेको हुन्छ। त्यस कारणले गर्दा मैले चाहिँ हरियो लगाएको छुइनँ। बेसार चाहिँ कुनै सागमा नलाउनु भनेको छ। आयुर्वेदिक अनुसार नुन स्वाद अनुसार थोरै मैले आलुमा मात्रै लगाएको छु सुरुमा चाहिँ। अब छोपेर एकैछिन पकाउनु पर्छ आलुलाई। फेरि मजाले चलाउनु पर्छ। आलु चाहिँ ठुल्ठुलो काट्यो भने ढिलो पाक्छ। त्यस कारणले यसरी काट्दा चाहिँ चाँडो पाक्छ। अदुवा लसुनको पेस्ट 1 चम्चा, फ्राई गर्नुपर्छ एकैछिन मसलालाई। आलु फ्राई हुँदै सबै प्याजहरू मसलाहरू फ्राई भइसक्यो। जिरा र धनियाँको धुलो 1 चम्चा। मसला मजाले फ्राई गर्नुपर्छ। जिरा धनियाँको धुलो पनि एकैछिन। अब हाफ बोइल पाकिसकेको छ आलु। अब चाहिँ मैले मेथीको साग लगाउँदैछु। मेथीको साग चाहिँ हाम्रो स्वास्थ्यको लागि अति फाइदा दिन्छ मेथीको सागले। नुन थोरै लगाएर एकैछिन छोप्नुपर्छ। आइरन, क्याल्सियम, भिटामिन ए र बी, सी पाइन्छ र फाइबर पनि ज्यादा पाइने हुनाले पेटको लागि चाहिँ अति नै उत्तम हुन्छ। मेथीको साग हामीले बेला बेला खानुपर्छ, राम्ररी चलाउनुपर्छ। मेथीको सागको सिजनमा चाहिँ हामीले हप्ताको एकपल्ट चाहिँ मेथीको साग खानुपर्छ। अति नै राम्रो हुन्छ स्वास्थ्यको लागि। चलाउँदै पकाउनुपर्छ एकछिन। अब चाहिँ म टमाटर लगाउँदैछु 2-3 वटा काटेको मसिनो गरेर। अब छोप्नुपर्छ एकछिन मेथी टमाटर पाक्नको लागि। मेथीको साग चाहिँ टमाटर लगाउनुपर्छ, तितो हुँदैन। तर पानी नलगाइ पकाउनुपर्छ, पानी लाउनु हुँदैन मेथीको सागमा। अब टमाटरलाई मजाले किच्याउनुपर्छ। पाकिसकेको छ टमाटर। अब सबैतिर टमाटर मसला लाग्ने गरेर मजाले चलाउनुपर्छ। मेथी मात्रै चाहिँ तितो हुन्छ। यो साग चाहिँ मेथीको साग चाहिँ तितो हुँदैन। तर पानी चाहिँ नहाली नै पकाउनुपर्छ यसरी। अब पाकिसकेको छ मेथीको साग।
मजाले पाकिसकेको छ। हेर्नुहोस् त कस्तो राम्रो भएर पाकिसकेको छ। यो चाहिँ खाना रोटी यससँग नि आफूलाई मनपर्छ, खाँदा हुन्छ। मैले हजुरहरूलाई सर्भ गरेर पनि देखाउँदैछु। अब हजुरहरूलाई भिडियो कस्तो लाग्छ, भिडियो मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला र साथीभाइहरूसँग सेयर गर्न पनि नभुल्नु होला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।